नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेनेजुएलाको पछिल्लो राजनीतिक प्रकरणमा अमेरिकी नीतिको विरोध गर्दै जारी गरेको वक्तव्यलाई लिएर सरकारमाथि कूटनीतिक दबाव परेको छ। नेकपाको तर्फबाट अध्यक्ष प्रचण्डले जारी गरेको वक्तव्यमा भेनेजुएलाको निर्वाचित सरकार विरुद्ध विपक्षी पार्टीका नेताले आफूलाई राष्ट्रपति घोषणा गरेको र उनलाई अमेरिकाले समर्थन गरेको भन्दै आलोचना गरिएको छ। प्रचण्डको उक्त वक्तव्यमा अमेरिका र उसका गठबन्धन मुलुकको भेनेजुएलाको नीतिको कटाक्ष गरिएको छ। सोही वक्तव्यका कारण केपी शर्मा ओली नेतृत्वको सरकार कूटनीतिक दबावमा परेको हो। सत्तारूढ पार्टीको अध्यक्षको विज्ञप्तिलाई लिएर नेपाल स्थित अमेरिकी दूतावासले कूटनीतिक च्यानलबाट असन्तुष्टि व्यक्त गरिसकेको छ, जसलाई पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेकपाका नेताले प्रचण्डको विज्ञप्तिले पार्टी र सरकार दुवैको प्रतिनिधित्व नगर्ने दावी गरेका छन्। अध्यक्षको नाउँबाट जुन वक्तव्य आयो त्यो मलाई त्यति आवश्यक हो भन्ने लाग्दैन। अब उहाँ के कारणले वक्तव्य दिनुभयो, त्यसरी दिएको वक्तव्यलाई चाहिँ नि राष्ट्रले चाहिँ नि यो मेरै हो हाम्रै हो भनेर भनिराख्नु आवश्यक पनि हुँदैन। कतिपय कुरा के हुन्छ भने पार्टीको अध्यक्ष हुँदाहुँदै पनि पार्टीको निर्णयले बोल्या छ भने पार्टीको हुन्छ, सरकारको निर्णयले बोल्या छ भने सरकारको हुन्छ, त्योभन्दा भिन्न कसैले बोल्या छ भने त्यो उसको आफ्नो कन्सर्नको कुरा हो, त्यो व्यक्तिगत कुरा हुनसक्छ। तर त्यसलाई चाहिँ नि सरकारले ओन गर्नुपर्ने या पार्टीले ओन गर्नुपर्छ भन्ने चाहिँ नि मलाई लाग्दैन। नेकपा अध्यक्ष तथा प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री प्रदीप गेवाली समेत मुलुक बाहिर रहेको अवस्थामा प्रचण्डको विज्ञप्ति सार्वजनिक भएको थियो। जुन विज्ञप्तिलाई परराष्ट्रविदहरू भने असान्दर्भिक र बेमौसमी रडाको भनेका छन्। आवश्यक र औचित्य नै नभएको सन्दर्भ र घटनाका विषयमा निकालेको विज्ञप्तिलाई नेकपाले प्रचण्डको निजी धारणा भने पनि प्रचण्ड सरकारको नेतृत्व गरिरहेको दलको अध्यक्ष समेत भएकाले यसले कूटनीतिक रूपमा अप्ठ्यारो पार्न सक्ने परराष्ट्र मामिलाका जानकारहरूको बुझाइ छ। एकतर्फी रूपमा ल हामी त साम्राज्यवाद विरोधी भनेर ठिकै छ उहाँको के होला, तर नबुझिकन वक्तव्य दिने, नबुझिकन बोल्ने अनि बोलेपछि पछुताउने यो कम्युनिस्ट चरित्रले यो हामीलाई नेपाललाई पनि धेरै अप्ठ्यारो पारिरहेछ। अब सत्तामा हुँदाखेरि एउटा बोली बोल्छन् यिनीहरू, सत्ता बाहिर हुँदाखेरि बोली फेरिन्छ। जानकारहरूको अनुसार कुनै पनि मुलुकको आन्तरिक राजनीतिक मामिलामा नेपाल सरकारले प्राय प्रतिक्रिया जनाउने गरेको छैन र असंलग्नताको नीति अङ्गीकार गर्दै आएको छ। तर मुलुकको कूटनीतिक परम्परा बाहिर गएर अध्यक्ष प्रचण्डले वक्तव्यबाजी गर्दा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीमाथि पनि दबाब परेको हो। केही नबोल्दा पनि हुने र बोले पनि सामान्य कूटनीतिक भाषासहितको वक्तव्य जारी गरे हुने ठाउँमा विद्रोहकालीन माओवादीको भाषाशैलीमा विज्ञप्ति जारी गरिएको भन्दै सरकारमाथि पश्चिमा मुलुकहरूबाट दबाब परेपछि अहिले सरकार यो विवादको भुङ्ग्रोबाट बाहिर निस्कने विकल्पबारे कूटनीतिक छलफलमा जुटेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङ र सुरेन्द्र रावतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।